नमस्ते नमस्ते। दुबई हाथ जोडेर परमेश्वर पिता र हाम्रा प्रभु येशु ख्रीष्टमा तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। एक दिन आउनेछ जब सबै मानिसहरूका हृदयको गुप्त कुरा प्रकट गरिनेछ। आज लुकाइएका कुराहरू त्यो दिन उदाङ्गो हुनेछन्। मनमा कपट राख्नेहरूलाई त्यो दिन कस्तो होला? यही महत्त्वपूर्ण विषयलाई लिएर कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम रेडियो मार्फत मात्र होइन तर संचारका विभिन्न माध्यमहरूद्वारा तपाईँले सुन्न सक्नुहुनेछ। संसारको कुनै पनि कुनाबाट र कुनै पनि समय तपाईँले युट्युब र फेसबुक र अन्य सञ्चार माध्यमबाट आत्मिक यात्रा कार्यक्रम सुन्न सक्नुहुनेछ। आफ्नो प्रतिक्रिया अवश्य नै हामीलाई लेख्नुहोस्। म तपाईँप्रति निरन्तर कृतज्ञ छु। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। मानिसको हृदय धेरै छली हुन्छ भने बाइबलले बताएको छ। छलको पछि अरू पनि धेरै कुराहरू हुन्छन्, जस्तै स्वार्थ, लोभ, झुट, कपट, पाखण्डीपन इत्यादि। लहरा तान्दा पहरा गर्जिएको कुरा जस्तै हो यो। एउटा पापसँग अरू पापहरू जोडिएका हुन्छन्। मानिसले विभिन्न कारणले छलकपट गर्छ, तर छलकपट कहिले पनि परमेश्वरलाई मन पर्ने कुरा हुँदैन। कोही कोही भन्दछन् भलाइको निम्ति झुटो बोल्दा केही पनि हुँदैन, तर यसो भन्नु त संसारको तत्त्व ज्ञान हो। परमेश्वरले कुनै पनि प्रकारको छल र धोकालाई स्वीकार गर्नुहुन्न। परमेश्वरले मानिसको मनको हृदयको इमान्दारितालाई खोज्नुहुन्छ, किनकि परमेश्वर आफै मानिसहरूप्रति उहाँको व्यवहारमा सत्य र इमान्दार हुनुहुन्छ। मानिस सानो वा ठुलो जुनै पनि कुरामा अइमान्दार हुन्छ भने त्यो पाप ठहर्छ। हामी आफ्नै थोक
आफ्नै कुरामा पनि इमानदार भएको परमेश्वर चाहनुहुन्छ। आज कति मानिसहरू ढुक्क भएर आफ्नो स्वार्थ पूरा गर्ने कार्य गर्छन्, हृदयमा षड्यन्त्र गर्छन्, अरूको हानि गर्ने योजना बनाउँछन्। उनीहरूले जे गरिरहेका छन् ती आज कसैले देख्न सक्दैनन्। तिनीहरूले आफ्नो मनमा सोचेका कुराहरू पनि कसैले बुझ्दैनन्। मित्र बनेर अँगालो हाल्छन् तर मनमा छुरा बोकिरहेका हुन्छन्। सामान्य प्रशंसा पनि गर्दछन् तर पिठ्यौँ पछाडि निन्दा गर्छन्। धेरै मानिसले यस्तो काम गरिरहेका छन्। उनीहरू ढुक्क भएर यस्तो व्यवहार र काम गर्दछन्। तर बाइबलले भन्छ परमेश्वरको न्यायको दिनमा मानिसको हृदयका सबै कुरा परमेश्वरले प्रकट गर्नुहुनेछ। आज लुकी लुकी गुप्तमा गरिएका कार्यहरू त्यो दिन सबैले देख्नेछन्। एउटै पनि कुरा र काम लुकेर रहने छैन। मानिसको मनका विचारहरू त्यो दिन छर्लङ्ग देखिनेछ। यसकारण पवित्र बाइबलले मानिसलाई आफ्नो मन सफा राख्नु, आफ्नो मनमा परमेश्वरको वचनहरू राख्नु भन्दछ, सल्लाह दिन्छ। मनमा परमेश्वरको वचन राख्दा के हुन्छ? रातिको बेला नौलो गाउँमा एउटा बाँसको टुप्पामा सलेदो बोकेर आगो बोकेर बाटो हिँड्दा कस्तो हुन्छ? परमेश्वरको वचनले ठिक यही प्रकारले यस्तै परिस्थितिमा ठिक यस्तै किसिमले काम गर्दछ, बाटो देखाउँछ। तपाईँ भन्नुहोला जीवनको बाटो अँध्यारो कहाँ छ र? तर यहाँ बाटो भनेको हाम्रो जीवनशैली समझ हो। बाइबलले भन्छ मानिसको समझ अन्धकार भएको छ। समझ भनेको मन नै हो। मन अँध्यारो भयो भने त काम पनि त्यस्तै हुन्छ, होइन त? व्यवहार पनि त्यस्तै हुन्छ। वचनकारले बाइबलमा भनेका छन् 119:105, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन, परमेश्वरका कुरा मनमा राखेका छौँ भने, तीमाथि मनन गर्छौँ भने हाम्रो समझमा बत्ती बल्नेछ, उज्यालो हुनेछ। मलाई एउटा केटोको सम्झना आउँछ। मैले उसलाई भेटेको थिएँ। उसले यीशुलाई किन न कसरी विश्वास गरेको थियो भनी मैले सोधेको थिएँ। जवान केटो, खै कुन कारणले हो जीवनदेखि निराश भएको रहेछ, घरकाहरूबाट पनि कुनै सान्त्वना नपाएको, कसैबाट पनि सान्त्वना पाउने आशा उसलाई थिएन, अति हताश भएको थियो, चारैतिर अँध्यारो छाएको थियो उसको निम्ति। एक दिन उसले डरलाग्दो निर्णय लियो। उसले आफ्नो जीवन समाप्त गर्ने विचार गर्यो। अँध्यारो मन, निराशा बोकेर आफ्नो जीवन समाप्त गर्न ऊ जङ्गलतिर गइरहेको थियो। उसको मनको विचार कसैलाई थाहा थिएन। अब ऊ फर्केर आउने छैन भन्ने कुरा उसलाई मात्र थाहा थियो। ठुलो निराशा बोकेर जीवनका अन्तिम पाइलाहरू हिँड्दै थियो ऊ, अगाडि बढिरहेको थियो। गाउँको सानो गोरेटो भएर ऊ जाँदै थियो। त्यसरी जाँदै गर्दा बाटोमा एउटा सानो पुस्तिका जस्तै केही देख्यो। उसले त्यो ट्याप्प टिप्यो र पढ्न थाल्यो। त्यो परमेश्वरको वचन लेखिएको कागज थियो। परमेश्वरको वचन सुसमाचार थियो। सायद कुनै सुसमाचार प्रचारकले कुनै व्यक्तिलाई दिएको थियो होला, अनि त्यो व्यक्तिले पढेर त्यसै बाटोमा फालिदिएको थियो होला, जुन अहिले उसको हातमा पर्यो। त्यसमा लेखिएका परमेश्वरका उत्साह र आशाका वचनहरूले उसको समझमा बत्ती बालिदियो, उज्यालो भयो। उसले पहिले कहिल्यै आशाको किरण देखेको थिएन, उसको निम्ति कुनै आशा थिएन, तर अब यी कुराहरू पढ्दै जाँदा उसमा आशा पलायो। उसले आफ्नो निर्णय बदल्यो, मर्ने विचार त्याग्यो। उसले परमेश्वरमा विश्वास गरी जिउने अठोट गर्यो, आफ्नो जीवन परमेश्वरमा अर्पण गर्यो, जीवित परमेश्वरमा विश्वास गर्यो। ऊ अझै सिक्न थाल्यो। सिक्ने प्रयासमा म कहाँ आएको थियो र मैले उसित कुराकानी गरेँ। सत्यघट प्रिय मित्र, यसै कारण यदि कसैले तपाईँलाई परमेश्वरका वचन लेखिएका पर्चा पत्र पत्रिका दिन्छ भने पढ्नुहोस्, पढ्नुहोस् न, नफाल्नुहोस्। कसैले त्यस्तो पर्चा घरिघरि तपाईँलाई दिन्छ भने पनि त्यो पढ्नुहोस्। तपाईँको जीवनको निम्ति परमेश्वरले त्यो तपाईँ कहाँ पठाउनु भएको कुरा हुन सक्दछ। परमेश्वरले तपाईँको जीवनको बारेमा तपाईँले भन्दा बढी जान्नुहुन्छ। तपाईँको आवश्यकता के हो उहाँले राम्रोसँग बुझ्नुहुन्छ। तपाईँको परिस्थिति, अवस्था, समस्यामा सहायता पाउने समाधान परमेश्वरको वचनले तपाईँलाई दिन सक्छ। परमेश्वरको वचन अक्षर र शब्दहरू मात्रै होइनन्, तर स्वयं परमेश्वरको शक्ति हो, जीवन हो। यसकारण हामीले परमेश्वरको वचन आफ्नो मनमा राख्न पर्छ। मानिसको मन उदाङ्गो पारिने दिन हाम्रो अवस्था कस्तो होला? परमेश्वरको वचनमा भन्दा बढी मानिस र परम्पराका कुरामा विश्वास गरेर जिएका छौँ भने त्यो दिन हामीलाई पछितो हुनेछ, अनि पश्चाताप गरी परिवर्तन हुने मौका पनि गुमाइसकेका हुनेछौँ। परमेश्वरको जीवित वचनले
यसरी भन्दछ यर्मिया 29:11-13 जुन योजना परमप्रभु भन्नुहुन्छ जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु ती तिमीहरूका उन्नतिका निम्ति हुन् नोक्सानीका निम्ति होइन तिमीहरूलाई आशा र भविष्य दिनलाई तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ तिमीहरूले मलाई भेट्टाउनेछौ याद गर्नुहोस् परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ हाम्रो अहिलेको जीवनमा हामीलाई आशिष दिन चाहनुहुन्छ अनि संसारपछिको जीवनमा पनि हाम्रो भलो होस् भन्ने चाहनुहुन्छ धेरैपल्ट हामी परमेश्वरको वचन सुन्दै सुन्दैनौँ बरु मानिसहरूका कुरालाई सुन्दछौँ मनमा मानिसहरूले भनेका कुराहरू उनीहरूले पोखेका विचारहरू गुनिरहन्छौँ तिनै कुरा र विचार अनुसार आफ्नो जीवनलाई आकार दिनै लैजान्छौँ अनि यसले जीवनमा निराशा र अन्धकार उत्पन्न गर्दछ आज तपाईँको जीवन कसरी सञ्चालन गरिराख्नु भएको छ के परमेश्वरको वचन तपाईँ सुन्नुहुन्छ रेडियोमा यो कार्यक्रम आउँदा तपाईँलाई अरू कुरातिर रुचि बढेर जान्छ गीत सङ्गीत सुन्न मन लाग्छ नयाँ नयाँ अपराधका घटनाका समाचारहरू सुन्न मन लाग्छ तर परमेश्वरका कुराहरू तपाईँलाई सुन्नु मन लाग्दैन प्रिय मित्र मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र तपाईँ यति टाढा नजानुहोस् यो जीवन सुन्दर जीवन हो यस जीवनलाई अर्थपूर्ण जीवन बनाउनुहोस् यो सम्भव छ जब तपाईँ र म परमेश्वरको नजिकमा आउँदछौँ यो जीवन तपाईँको हो आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने अधिकार कर्तव्य र जिम्मेवारी पनि तपाईँको आफ्नै हो नचाहेर पनि तपाईँबाट बिदा हुने बेला आयो कार्यक्रमभरि तपाईँ मेरो साथमा रहिदिनु भएको निम्ति धन्यवाद यदि आजको कुराकानी सुनेर तपाईँको हृदयभित्र प्रश्न र जिज्ञासा छन् भने निसङ्कोच लेख्नुहोस् म तपाईँलाई जवाब दिनेछु परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्